मैले पुरै सुरुदेखि नै म अब पढ्ने भनेर पुरै खतरा परेको होइन होइन, ओके, बट कन्सिस्टेन्सी कन्सिस्टेन्सी हो. म चाहिँ क्लासमा चाहिँ फोकस मजाले सरहरूले भन्नुभएको सुन्थेँ नि. कोही कोही बेला बुकमा नभएको कुराहरू पनि भन्नुहुन्छ नि त सरहरूले, स्पेसली साइन्समा कुन कुन टर्महरू भन्नुहुन्छ होइन, सामाजिक भयो, इङ्ग्लिस भयो. अनि त्यस्तोमा चाहिँ अब म त नोट डाउन गरिहाल्थेँ क्या, पेन्सिल लिएर बस्थेँ सरले त्यो लेसनहरू पढाउनु हुँदाखेरि. 11-12 चाहिँ एकदम मजाले पढ्नु पऱ्यो होइन, पढ्नुपर्छ अरे होइन. अब दिदीले त्यस्तो फोकस गर्नु भएन अरे, अनि अब रिग्रेट गर्दै हुनुहुन्छ अहिले. अनि हामीलाई चाहिँ सम्झाउनुहुन्छ क्या, बेलैमा राम्ररी पढ गाह्रो हुन्छ. मलाई त्यस्तो लाग्छ, मैले जति जे गर्नु छ 10 गरेँ, अब चाहिँ 11-12 पढ्ने मात्रै हो जस्तो लाग्छ. जस्तो त्यस्तो अब कलेज लाइफ, नयाँ जर्नी, फ्रिडम टाइपको हुन्छ नि, त्यस्तो केही एक्साइटमेन्ट छैन. अब सुरुदेखि नै कन्सिस्टेन्टली पढ्ने भन्ने मात्रै छ. यस्तै डिजिटल प्लेटफर्महरूले धेरै हेल्प गर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ. अब स्कुल अब बिहान त्यहाँ जस्तो जुन कलेज छ त्यहाँ गएर पढ्ने, सरहरूले के भन्नुहुन्छ सुन्ने, अनि आफै पढ्ने होइन. अनि त्यस पछाडि अझै हेल्प गर्नको लागि अर्को मिडियम पनि भयो भने त झन् राम्रो हुन्छ नि त है. सो मलाई चाहिँ लाग्छ जहाँ बसेर पढे पनि आफूले पढ्ने हो होइन. अब मलाई त्यही लाग्छ पर्सनली चाहिँ. काठमाडौँ आउनुको कारण चाहिँ के हो? मलाई चाहिँ उता पूर्व प्रधानमन्त्रीले बोलाउनु भएको थियो, अनि एकचोटि हजुर उहाँले अब एकचोटि भेटेर शुभकामना दिने भनेर, अनि हामी बाबा र म चाहिँ आएको थियौँ. बिचमा सिए पढ्ने फिलिङ्स आएको त्यही भएर त होइन नि, पैसा कमाउँछु अनि त्यसपछि यो फ्यामिलीको कन्डिसन चाहिँ म सुधार्छु भन्ने हो. एससीको रिजल्ट आइसकेपछि हामीहरूले धेरै निराशाका खबरहरू सुन्यौँ. एससीको रिजल्ट बिग्रियो भनेर हामीले धेरै समाचारहरू पनि पढ्यौँ. तर यही निराशाको बिचमा केही आशाका किरणहरू पनि छन्। त्यो आशाको किरणको रूपमा आज हामीसँग गेस्टको रूपमा आउनुभएको छ कुसिका बस्नेत, जो चाहिँ झापा जिल्लाबाट 4 GPA ल्याउन सफल हुनुभएको छ. कुसिकालाई एम्बिसन गुरुको यो पोडकास्टमा स्वागत छ. हजुर, धन्यवाद. ओके, काठमाडौँ कहिले आइपुग्यो? म लास्ट विकको ट्युसडे. अनि तिमीले इमेजिन गरेको काठमाडौँ कस्तो थियो, अनि यहाँ आइसकेपछि कस्तो पायो काठमाडौँ चाहिँ? मैले चाहिँ अब सुन्दाखेरि चाहिँ हल्का पोल्युटेड छ टाइपको सुनेको थिएँ, बट आफै त कहिले सानोमा आउँदाखेरि पनि अब याद छैन कि कस्तो थियो भनेर. अनि अब अहिले आउँदा सबै एरिया नघुमे पनि अब जति गएको छु त्यो सब चाहिँ राम्रो लाग्यो होइन, एकदम पिसफुल टाइपको. बट एकदमै हुन्छ नि क्राउडेड टाइपको, अब क्यापिटल सिटी भएर त्यो रिजनेबल पनि छ, बट ओभरअल राम्रो लाग्यो. काठमाडौँ चाहिँ कोसँग आयो? म बाबासँग. अनि बाबासँग कलङ्की झरियो होइन? हजुर हो, त्यसपछि कहाँ बस्यो, के गर्यो? मामाकोमा गयौँ अनि बस्यौँ. ओके, अनि काठमाडौँमा पब्लिक यातायात चढ्दै गर्दाखेरिको एक्सपिरियन्स सुनौ. अब उता त हामी यतिकै लोकली जाँदाखेरि त अब सिटी त्यस्तैतिर बाइकमा जान्थ्यौँ नि त, अनि लोकल बसमा चाहिँ अब यहाँनिर चाहिँ ठाउँहरूको नाम पनि कति धेरै होइन, अनि कहाँदेखि कहाँ गइरहेको छु नै मलाई त थाहा नहुने. अनि अब त्यो बसमा जहाँदेखि जहाँ ओर्ले पनि 25 रुपियाँ मात्रै लिने क्या, लाइक हामी तिन ठाउँ तिनचोटि ओर्लेर बस चढ्यौँ होइन, सबैमा 75 75 75 क्या, तिनजना थियौँ नि त. अनि त्यो चाहिँ कस्तो कोइन्सिडेन्टली हाँस पनि उठ्यो, राम्रो पनि लाग्यो. भनेपछि मिनिमम त्यति रहेछ जस्तो लाग्यो तिमीले. ओके, अनि पठाऊ ट्राई गरेन? त्यो पनि ट्राई गरेँ क्याबमा. हजुर. ओके, अनि तिमी काठमाडौँ आइसकेपछि काठमाडौँ आउनुको कारण चाहिँ के हो? मलाई चाहिँ उता पूर्व प्रधानमन्त्रीले बोलाउनु भएको थियो, अनि एकचोटि हजुर उहाँले अब एकचोटि भेटेर शुभकामना दिने भनेर, अनि हामी बाबा र म चाहिँ आएको थियौँ, अनि अब कलेजहरू पनि एकचोटि बुझ्ने भनेर. हजुर. ओके, काठमाडौँ नै चाहिँ किन पढ्न खोज्यो? झापामा कलेज छैन? छ, तर मेरो चाहिँ सानैदेखिको मैले चाहिँ पुरै रोड म्याप बनाएको थिएँ क्या सानैमा, अनि अब त्यही अनुसार चाहिँ काठमाडौँ आउने स्टेपमा थिएँ अहिले चाहिँ, अनि त्यही भएर तिमी रोड म्याप भन न कस्तो छ, रोड म्याप सुनाऊ न. रोड म्याप भन्दा नि अब मैले चाहिँ क्लास 10 सक्ने अनि
इलेभेन टुवेल्भ चाहिँ काठमाडौँ आएर गर्ने अनि त्यस पछाडि इन्ट्रान्सको प्रिपरेसन गर्ने सी एमबिबिएसको लागि प्रिपरेसन गर्ने फेरि रोड म्याप बनाएको थियो यस्तो यस्तो सानोमा अनि सानो भनेको कति क्लासमा हुँदा बनाएको तिमीले यो रोड म्याप मैले त एमबिबिएस गर्ने सोच चाहिँ टु क्लासमा थियो होला त्यतिखेर हजुर किन कहाँ कहाँदेखि पलायो त्यो सोच चाहिँ मेरो हजुरआमा आमा पहाडदेखि आउनुभएको थियो अनि उहाँ चाहिँ हार्टको प्रब्लम थियो अनि हामी चाहिँ अब मम्बाबा दुईजना ड्युटी गर्ने अनि घरमा म र आमा मात्रै थियौँ अनि आमाको साथी म हस्पिटल गएको थिएँ सो त्यहाँनिर चाहिँ जब म गएँ डक्टरको केबिनमा होइन अनि अब मजाले के भएको छ के कस्तो सोध्नुभयो के गर्ने नगर्ने भन्नुभयो अनि एकदमै कस्तो एट्र्याक्टिभ टाइपको लाग्यो क्या मलाई त प्रोफेसन लाइक यो चाहिँ यस्तै गर्ने म पनि टाइपको फिल भयो सानै अनि कहिले पनि चेन्ज भएन क्या सानैदेखि त्यही भयो सोच नै ओके अनि त्यो रोड म्याप तिमीले जुन बनाएको थियो नि त्यो रोड म्यापमा केही चेन्जेसहरू आयो बिचमा म यसमा यस्तो गर्छु भन्ने अब पछि त आउनै बाँकी छ होइन जस्तो मेडिसिन त तिमीले ड्रिम भनेको छौ इलेभेन टुवेल्भको पढाइ होइन तिमीले कसरी कस्तो पर्फर्म गर्छौ भन्ने कुराहरूले ती कुराहरू डिटर्माइन गर्दै जान्छ होइन अभियसली राम्रो हुन्छ तिम्रो रोड म्याप सफल हुन्छ होइन त्यसमा हाम्रो एकदम बेस्ट विसेस छ हाम्रो सपोर्ट पनि रहन्छ होइन तर बिचमा चाहिँ क्लास टेनसम्मको रोड म्याप चाहिँ तिमीले भने जस्तै गरेर गयो कि चेन्जेसहरू कहिलेकाहीँ चाहिँ यस्तो पनि भयो अब साइन्स नपढ्ने म्यानेजमेन्ट पढ्ने होइन अब मम त्यो सिए ट्राई गर्ने टाइपको थट्सहरू पनि आयो तर सिए चाहिँ किन आयो थट्स पैसा कमाउनु भन्ने त्यो डक्टरको इन्कमहरूको बारेमा पनि सुने होइन अनि एक्सपिरियन्सहरू अनि काइन्ड अफ अब जुन टाइपको लाइफ इमेजिन गरिरहेको छु त्यो यसले हुन्छ कि हुँदैन टाइपको लागेर कहिलेकाहीँ चाहिँ म्यानेजमेन्ट पढौँ जस्तो नै लाग्यो होइन ब्याङ्कहरूमा गरौँ त्यस्तो टाइप पनि लाग्यो बट भित्रैदेखि सानैदेखि त्यो सोच भएर चाहिँ कहिले अब त्यो डिसाइडै गर्न सकिनँ क्या मैले डक्टरदेखि बाहेक अरू कुनै पनि गर्ने भनेर अनि तर अब अझै टाइम छ इलेभेन टुवेल्भमा इन्ट्रेस्ट डाइभर्ट भएन भने चाहिँ अब यही हो अनि तिमी स्कुलदेखि नै फर्स्ट हो हजुर भनेको स्कुलमा वान क्लासदेखि नै फर्स्ट हो अनि यो फर्स्ट भनेर कसैले जितेन तिमीलाई स्कुलमा कहिले अब कहिलेकाहीँ त अप्स एन्ड डाउन भइरहेको थियो वानदेखि मैले नेक्स्ट स्कुल गएको नि त सुरुमा म अर्कै स्कुल पढ्थेँ तिम्रो स्कुलको नाम चाहिँ पहिला पढेको पहिला अहिले नर्सरीदेखि वानसम्म चाहिँ मैले त्यही पाडाजुइङको स्टार बोर्डिङ सेकेन्डरी स्कुलमा पढेँ अनि टूदेखि चाहिँ मैले टेनसम्म चाहिँ उता सिद्धार्थ बोर्डिङ सेकेन्डरी स्कुल पढेँ यो दमक सात झापा ओके अनि पढ्दै गर्दाखेरि चाहिँ तिमी कसरी पढ्थ्यौ बुक पढ्थ्यौ कि जस्तो बुकमा मार्क गर्दै पढ्थ्यौ कि नोट्सहरू बनाउँथ्यौ कि तिम्रो नोट्स बनाउने कतिको बनाउँछ नोट्स चाहिँ नोट्स त्यस्तो हुन्छ नि अब कन्सेप्ट बुझेर नोट्स बनाउने त्यस्तो चाहिँ म त्यति रिसेन्टली गर्न थालेको थिएँ क्लास टेनमा बट अगाडि चाहिँ म अब कपी मेन्टेन गरेँ पनि म जहिले बुक नै प्रिफर गर्थेँ त्यो बानी नै क्या त्यो लिमिटेड कन्टेन्ट पढ्नै मन लाग्दैन थियो अब सरहरूले कोही कोही बेला भन्नुहुन्छ नि इक्जाममा यति आउँछ यति पढ्नु भनेर सानोमा भन्दाखेरि पनि म चाहिँ बुकै पढेर जान्थेँ क्या अब खोइ त्यस्तै बानी लाग्यो अनि पछिसम्म अनि यो बुक पढ्दाको एउटा बानी चाहिँ भन्नाले बुक पढ्दाको बानी चाहिँ एउटा नलेजेबल चाहिँ भइन्छ होइन तर इक्जामको टाइममा चाहिँ कहाँसम्म लेख्ने भन्ने कुरा कन्फ्युजन हुन्थ्यो होइन बुक पढ्दै गर्दाखेरि चाहिँ मेन मैले पनि आफूले फेस गरेको मैले अहिलेसम्म क्लास टेनसम्म त बरु अलिअलि नोट्स बनाएँ होइन त्यसपछि चाहिँ नोट्स नै बनाएको छैन कि अनि समस्या के भयो भने त इक्जामको टाइममा कहाँसम्म लेख्ने कति लेख्ने भन्ने कुरा चाहिँ थोरै कन्फ्युजन हुन्थ्यो कि होइन त्यस्तो कन्फ्युजन भएन तिमीलाई भएन मतलब लाइक म खोइ पढ्न चाहिँ बुक्स नै पढ्थेँ तर बुक्समा जे लेखेको हुन्थ्यो र एन्सर सिटमा मेरो जुन एन्सर हुन्थ्यो त्यो डिफर गर्थ्यो क्या लाइक पढ्न त पढ्थेँ अनि म आफ्नै वेमा लेख्थेँ अनि सो जति चाहिँ मलाई अब यति चाहिँ भयो अब भयो भने भएपछि चाहिँ अनि त्यति नै लेख्थेँ ओके टाइम हेर्थ्यो टाइम हेर्दै लेख्थ्यो होइन मार्क्स अनुसार टाइम डिभाइड गरेर लेख्थ्यौ कि तिमी होइन लेख्दै जाने अनि सक्दै जाने भन्ने हुन्थ्यो के हुन्थ्यो बढी हेर्थ्यो इक्जाममा मतलब त्यस्तो ठ्याक्कै यो क्वेसनको लागि यति मार्क्स भन्ने त्यो त्यो चाहिँ म गर्दिनँ थिएँ होइन टाइम म्यानेजमेन्ट चाहिँ मैले त्यस्तो मजाले गरिनँ होइन जहाँसम्म लाग्छ मलाई अब लेख्दै जान्थेँ अनि अब यति टाइम बाँकी छ भयो अनि अब त्यही अनुसार लेख्थेँ ओके
अनि तिमी चाहिँ काठमाडौँ आउँदै गर्दाखेरि तिमी जस्तै त यहाँ त्यो हजारौँ स्ट्यान्डहरू आइरहेको छ होइन, ती स्ट्यान्डहरूले खासमा प्रब्लम चाहिँ के फेस गर्दो रहेछ काठमाडौँमा? सुरुमा त अब काठमाडौँ नबस्ने अब अरू अरूतिर बस्नेलाई चाहिँ अब कहाँ आए जस्तो हुने रहेछ क्या, अब एडजस्ट गर्न एकदम गाह्रो होइन, अब कस्तो डिफ्रेन्ट टाइपको फिल हुने क्या, लाइक कुनै कुनै प्लेसमा चाहिँ अड वान आउट हुन्छ नि त्यस्तो पनि फिल हुँदो रहेछ क्या, अनि एडजस्ट गर्ने एकदम गाह्रो होइन यो इन्भाइरोमेन्ट त्यस्तै। अनि के कुरा एडजस्ट गर्ने गाह्रो रहेछ? अब नयाँ ठाउँ होइन, अनि नयाँ मान्छेहरू, अब उता एउटा कुरा चाहिँ के नोटिस गरेँ भने मैले यहाँनिर चाहिँ अब हाम्रो उता झापामा चाहिँ एकदम सबैजना मिल्ने क्या, अब हुन्छ नि यहाँ नमिल्ने हुनुहुन्छ भन्न खोजे होइन, बट एकदमै त्यो गाउँभरि सबै चिन्थ्यौँ क्या हामी, अनि अब सब यता पल्लो घर उल्लो घर मिलेर हिँड्न जाने होइन, खाना खाएर यताउता गर्ने घुलमेल हुने टाइपको थियो क्या, यहाँ आएर चाहिँ अब यताको मान्छे त्यही त हुँदैन, अब पुरै अब एउटा फ्ल्याट नजिकै नजिकै छ, अप एन्ड डाउन होइन, त्यस्तो पनि नबोल्ने क्या, अब हाम्रो चाहिँ वहाँ पर पर पनि बोल्ने होइन, सो नयाँ ठाउँमा एडजस्ट हुन, यस्तै नयाँ मान्छेहरूको बिचमा होइन, त्यो यो यहाँको इन्भाइरोमेन्टमा एडाप्ट हुन चाहिँ एकदमै गाह्रो रहेछ। अनि पूर्व प्रधानमन्त्री केपी ओलीजीसँग भेटघाट भयो, के भन्नुभयो? राम्रो गर्नु फ्युचरमा, विश्वास त राम्रो गर्छु भन्नुभयो, अनि त्यस्तै भयो। ओके, पेजमा पनि फिचर भएको थियो है तिमी, होइन त्यसबाट पनि मैले तिम्रो बारेमा थोरै स्टडी गर्ने मौका पाएँ होइन। अब त्यहाँबाट बुझ्दै जाँदाखेरि चाहिँ तिम्रो अब फ्यामिलीमा फाइनेन्सियल कन्डिसन अलिकति कमजोर भएको भएर सायद तिमीले स्कलरसिपमै पढ्यौ होइन, बोर्डिङमा क्लास वानदेखि नै, क्लास टूदेखि नै तिम्रो बोर्डिङ स्कुलमा स्कलरसिपमा पढ्यौ है। अनि यो हुँदै गर्दाखेरि चाहिँ तिमीलाई यो जुन बिचमा सिए पढ्ने फिलिङ्स आएको त्यही भएर त होइन नि, पैसा कमाउँछु अनि त्यसपछि यो फ्यामिलीको कन्डिसन चाहिँ म सुधार्छु भन्ने हो, त्यही भएको लाइक अब हुन्छ नि अब बेटर लाइफ बनाउन मम्मी बाबाको लागि त्यसैको लागि इन्कम धेरै हुनुपर्छ जस्तो लाग्थ्यो, अनि त्यही भएर सिए चाहिँ एउटा अप्सन हो जस्तो लाग्थ्यो। मम्मीलाई पनि म्यानेजमेन्ट मन पर्थ्यो, उहाँले पनि सजेस्ट गर्नुभएको थियो सिए पढ्न त भनेर, घरबाट चाहिँ मलाई साइन्स पढ्ने यस्तो भनेर कुनै प्रेसर थिएन होइन, म्यानेजमेन्ट पढेको भए पनि सपोर्ट गर्नुहुन्थ्यो अनि, बट साइन्स पढ्ने चाहिँ मेरो डिसिसन हो। ओके, साइन्स राम्रो लागेर हो, साइन्समा चाहिँ तिमीले क्लास टेनमा पढ्यौ नि, फिजिक्स पढ्यौ होइन, केमिस्ट्री पढ्यौ, बायोलोजीहरू बोटनी जियोलोजीहरू पढ्यौ नि होइन, अन्त यो छुट्टा छुट्टै सब्जेक्टको रूपमा हुन्छ नि क्लास इलेभेनमा, तिमीलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने सब्जेक्ट चाहिँ कुन हो यो फिजिक्स केमिस्ट्री बोटनी जियोलोजीमा अहिलेसम्म? मलाई इलेभेन टुवेल्भमा गएपछि चेन्ज हुनसक्छ, किन भन्दाखेरि तिमीहरूले बुझेको जुन फिजिक्स छ क्लास टेनसम्म पढेको फिजिक्स र इलेभेनको फिजिक्स हेऱ्यो भने त त्यो फास्ट डिफ्रेन्स छ, केमिस्ट्री पनि त्यस्तै छ होइन, सबै बोटनी जियोलोजी पनि। तिमीलाई चाहिँ क्लास टेनसम्म? मलाई बायो मन पर्थ्यो, बायोलोजी साइन्स बुक पल्टाउँदा पनि त्यही पढिराखौँ जस्तो लाग्थ्यो, बट फिजिक्स नै इन्ट्रेस्टिङ लाग्थ्यो, कन्सेप्टहरू होइन, रिजन त गिभ रिजनमा क्वेसन हुन्छ नि, कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो क्या त्यो कन्सेप्टहरू लिन। ओके, अनि त्यो टपरहरू हुन्छन् नि, घमण्डी हुन्छन् नि, तिमीलाई भन्दैनौ साथीहरूले? म चाहिँ सुरुमा जबसम्म मसँग बोल्न आउँदैन नि होइन, तबसम्म चाहिँ म हुन्छ नि कस्तो छुच्ची टाइपको, एरोगेन्ट टाइपको लाग्छ क्या सबलाई, मेरो त्यो रेस्टिङ फेसै कस्तो सिरियस टाइपको हुन्छ क्या, अनि अनि त्यसै चाहिँ सबैले त्यस्तै सोध्छन् क्या, अनि अब बोल्न थालेपछि चाहिँ लाइक तिमी यस्तो पो थियौ टाइपको भन्छन् क्या, अब मजाले नै बोल्छु, बोल्न कम्फर्टेबल भइसकेपछि मलाई सुरुमा बोलाउनु पर्छ, त्यस पछाडि चाहिँ म आफै बोल्छु। ओके, अनि यसमा चाहिँ नोट्सहरू कतिको माग्थे साथीहरूले? माग्थे टपर भनेर। अनि तिमीलाई 4GPA आउँछ भन्ने कन्फिडेन्स थियो? कन्फिडेन्स नै चाहिँ थिएन, बट टार्गेट थियो मेरो, सो त्यो हुन्छ नि होप काइन्ड अफ, अब पुरै कन्फिडेन्ट मेरो आउँछै आउँछ भन्ने चाहिँ थिएन, बट कतै कतै आउँछ कि आए हुन्थ्यो टाइपको चाहिँ भइरहेको थियो। ओके, रिजल्ट चाहिँ कसले हेऱ्यो, तिमीले हेऱ्यौ कि बाबा मम्मीले हेर्नुभयो? म र मेरो साथी आसमा बसेको थियौँ, अनि दुईजना एकदमै टेन्स थियौँ, किनभने उसलाई अब A+ चाहिएको थियो, मलाई 4GPA चाहिएको थियो होइन, अनि अनि मैले चाहिँ फर्स्टमा उसको एसएमएसबाट हेरिदिएँ, सुरुमा उसकै हेरौँ भनेर भने मेरो बिग्रेको थियो भने मुडै बिग्रिन्छ भनेर नि, अनि सुरुमा उसको हेऱ्यौँ, उसको A+ आएको थियो, अनि लाइक उसको लागि पनि त्यो उसको टार्गेटै त्यति थियो नि त, अनि अनि उसको हेरिसकेपछि मैले आफ्नो हेरेँ,
अनि फो आएको थियो क्या, त्यो फो लिएको थियो अनि उसको पनि ठ्याक्कै टार्गेट भयो, मेरो पनि ठ्याक्कै टार्गेट भयो, अनि एकछिन त ला यो फेक हो कि टाइपको लाग्यो क्या. अनि फेरि अर्कोचोटि रिचेक गरेँ अनि दुइटैको त्यही आयो अनि हामी खुसी भयौँ. ओके, अनि घरमा के भन्नुभयो? त्यतिखेर मम्मी बाबा दुईजना अफिस जानुभएको थियो, सो घरमा चाहिँ म रासमा मात्रै थियौँ नि त. अनि एकछिन चाहिँ हामी आफै कुरा गऱ्यौँ, खुसी भयौँ होइन, अब लाइक घरमा केही भन्नु हुँदैन, हाम्रो टार्गेट फिक्स गराएको थियौँ त्यही भयो भनेर. अनि एकअर्कालाई कङ्ग्रेचुलेसन भन्यौँ अनि फोन गरेँ मम्मी बाबालाई, अनि मम्मी पनि एकदमै खुसी हुनुभयो, बाबा पनि तिर आयो र साँच्ची आयो भन्नुहुन्छ क्या किनभने. अनि त्यही भयो, एकदमै खुसी हुनुहुन्थ्यो, प्राउड हुनुहुन्थ्यो. त्यसपछि एउटा टेन्सन पनि भयो होला, अब 4GPA त आयो, कहाँ पढ्ने, कहाँ पढाउने होइन. अनि घरमा के सल्लाह गर्यो? ब्रिज कोर्स गरेन है बिचमा? गरेको थिएँ, त्यही त अब साथीहरूसँग जान्थेँ, त्यो एउटा फाउन्डेसन थियो अनि कम्प्युटर क्लास पनि गराएको थिएँ, स्कलरसिपमा थियो अनि गएँ. अनि कहाँ पढ्ने भन्दा चाहिँ अब मैले चाहिँ त्यही झापै पढ्ने सोचेको थिएन, फेरि बिचमा अब त्यो भयो अनि त्यही झापै पढ्छु. हाम्रो कलेज पनि राम्रो छ, सरहरू चिन्नुभएको अनि भनेको थिएँ. तर अब मम्मी बाबालाई चाहिँ अब राम्रो ल्याइस, अब राम्रो ठाउँ गइस् भने अझै राम्रो ल्याउँछेस् भनेर अनि अब काठमाडौँ जा भन्नुहुन्थ्यो. अब मैले इन्ट्रान्सको प्रिपरेसन त्यो हिसाबले गरेको थिइनँ अनि सो मेरो चाहिँ त्यो सोच थिएन, बट आएँ म काठमाडौँ. ओके, अनि काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ भन्नाले तिमी यतिकै सिधै काठमाडौँ आयो कि बोलाएर आयो? बोलाएर आएको, बोलाउनु भयो अनि आएको भनेको पूर्व प्रधानमन्त्रीजीले बोलाउनु भयो. ओके, अनि बोलाइसकेपछि अहिले चाहिँ कहाँ बसिरहेको छ? बाबा अझै यतै हुनुहुन्छ कि के? होइन, लाइक फर्स्टमा त अब हामीलाई कहाँ बस्ने के गर्ने भयो होइन, कलेजहरू बुझ्न जाँदाखेरि पनि अब त्यस्तै भयो. अनि अब घर फर्किने सोचेको थियौँ हामीले चाहिँ, अनि अब ऊ पूर्व प्रधानमन्त्रीज्यूले केही भन्नुभयो भने आउने, नभए अब उतै पढ्ने सोचेको थियौँ. अनि खासमा म पुरै काठमाडौँ नै पढ्छु भनेर पनि आएको होइन, दुई तिन दिनको लागि आएको थिएँ. अनि त्यही बिचमा चाहिँ एकजना दिदीलाई भेटेँ होइन, याङजाम शेर्पा, अनि उहाँले चाहिँ अब यतिको छौ, अब अलिकति मेहनत गऱ्यो भने हुन्छ होला, ट्राई नै नगरिकन त नजाऊ भन्नुभयो. अनि फेरि अब घरमै बसेर यतै एम्बिसन गुरुको प्लेटफर्मबाट इन्ट्रान्स प्रिपरेसन गर्ने सोचेको थिएँ, तर अब आउँदा जाँदा कति नै टाइम छ र है भनेर दिदीले चाहिँ उहाँसँगै राख्नुभयो, बाबा चाहिँ घर फर्किनु भयो, अहिले दिदीकै घरमा छु. याङजाम शेर्पा घरमा बस्नुभएको सामाजिक अभियन्ता हुनुहुन्छ, तिमी जस्तो धेरैजनालाई चाहिँ उहाँले यस्तै गरी सहयोग गर्नुभएको छ नि, एकदम सपोर्टिभ हुनुहुन्छ. ओके, अनि फर्म चाहिँ कहाँ कहाँ भर्यो? मैले सेन्ट जेभियर्समा भरेको छु अनि केएमसी, त्यति अहिले चाहिँ त्यति नै छ. ओके, अनि यो फर्म भर्न कति गाह्रो भयो? फर्म भर्न मैले आफै भरेको भए त एकदम कन्फ्युज हुने रहेछु होइन, एकदमै त झन् सेन्ट जेभियर्सको फर्म भर्दा त राम के सोधेको थियो होइन, अनि दादाले भरिदिनु भएको थियो किम दादा, अनि त्यही भएर त्यस्तो केही डिफिकल्टिज त फेस गरिनँ मैले. ओके, अनि काठमाडौँ नै पढ्ने अब लगभग मेन्टल्ली प्रिपेयर हो? हुँदैछु प्रिपेयर. ओके, अनि तिमी क्लास स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ अनि क्लासरुममा चाहिँ ज्ञान स्टुडेन्ट हो कि के हो, फर्स्ट भेन्चर हो कि लास्ट भेन्चर हो कि होइन, के रोटेसन हुन्थ्यो कि, अनि के त तिमी अनि क्लासमा साथीहरूसँग खुसखुस गर्ने टाइपको हो कि ज्ञानी भएर सिरियस भएर पढ्ने हो कि के हो खास तिम्रो नेचर चाहिँ? म चाहिँ इजिली इन्भाइरोमेन्टमा एड्याप्ट हुने टाइपको मान्छे थिएँ होइन, हाम्रोमा रोटेसन हुन्थ्यो, फर्स्ट बेन्च र लास्ट बेन्च पर्मानेन्ट त हुँदैन थियो. तर अब सरहरूले पढाइराख्नु भएको बेलामा चाहिँ अब एकदम इम्पोर्टेन्ट टपिक चलिरहेको छ भने चाहिँ सिरियस होइन, म एकदम मेरो मुड अनुसार हुन्थ्यो क्या, अरूलाई पनि चुप लाग भन्दै कराउँथेँ क्या म त झन् क्लासमा, अनि सबजना सुन्थ्यौँ, अनि अब त्यस्तो मुडै अब पुरै राम्रो छ होइन, अब त्यस्तै बोल्ने ओर्ने छ भने चाहिँ अब साथीहरूसँग बोल्ने, अनि कोही कोही बेला क्लासमा खान्थ्यौँ पनि त्यसले सरहरूसँग गफ गर्ने. अनि तिमीलाई मन परेको सरको नाम भन्नु? धेरै हुनुहुन्छ. हजुर, धेरै हुनुहुन्छ एक्ज्याक्टली भन्नुपर्दा त. तिमीलाई चाहिँ यो टपिक चाहिँ भन्नाले यो सब्जेक्ट चाहिँ पढाउने सर यस्तै सरहरू चाहिँ पाउने हो भने त म सब सब्जेक्ट चाहिँ अझ खतरा गर्थेँ, अब 4GPA भन्दा त कति खतरा गर्नु, त्यही पनि फाइभ आउँदैन होइन. हजुर
मलाई चाहिँ हाम्रो म्याथ सर एकदम मन पर्नुहुन्थ्यो, एलडी सर. उहाँ चाहिँ एकदम यसो हुन्छ क्या, अब सबै टिचर राम्रो हुनुहुन्छ होइन, बट पढाइको हिसाबमा भनेको मैले चाहिँ, उहाँ चाहिँ एकदम हुन्छ नि अब सबैलाई इक्वलमा ट्रिट गर्ने होइन, सबैलाई बुझाउने, जतिचोटि सोद्धाखेरि पनि नकराइकन झर्क नमानिकन बुझाइदिनुहुन्थ्यो क्या सरले. अनि अनि त्यो हुन्छ नि, कोही कोही बेला कुनै कुनै सब्जेक्टमा यति पोर्सन कभर गर्ने प्रेसर हुन्छ नि, त्यस्तो चाहिँ हामीलाई कहिल्यै फिल भएन. म्याथमा सरले स्मुथली लानुहुन्थ्यो, बुझ्थ्यौँ पनि, अनि सिलेबस पनि सब कभर हुन्थ्यो क्या, अनि हामीलाई च्यालेन्जिङ क्वेसनहरू ल्याउनुहुन्थ्यो, अनि सो सर एकदमै राम्रो लाग्छ. अनि यो भ्याली बाहिरै बसेर पनि 4 GPA त आउने रहेछ त, किन आएको त? त्यहीँबाट प्लस टूमा पनि 4 GPA आउनु सक्थ्यो नि त, त्यही ड्रिम. हुन त अब रोड म्याप पनि हो, अनि हुन त हजुरले भन्नुभएको पनि ठिक हो, अब आफूमा भर पर्छ, जा गएर जा जे गरेर पढे पनि, बट अब घरमा मम्मी बाबाले अब राम्रो ठाउँ जा, अब हामी पठाउने भन्नुभयो, अनि त्यसरी अब आफ्नो पनि रोड म्याप थियो, अनि त्यही अनुसार जाउँ न त भनेर. अनि सँगसँगै तिमीले अघि पनि कुरा गर्यो होइन, जस्तो एससी दिँदै गर्दाखेरि चाहिँ तिमी अब क्लासमा कस्तो थियो पनि भन्यौ होइन, अनि पढाइ बाहेक अरू केही एक्टिभिटीमा पार्टिसिपेट हुन्थ्यो? अब स्पोर्ट्सहरूमा चाहिँ म हुन्न थिएँ, बट अब स्पिच भयो, डिबेट भयो होइन, अनि एङ्करिङ भयो, प्रोग्रामहरू त्यो सब गरिरहेको हुन्थेँ कि, स्कुलको प्रोग्रामहरू हुन्छ नि, अब चिल्ड्रेन्स डे, एनुअल्स डे सब म्यानेज गरिरहेको हुन्थेँ. अनि भनेपछि तिमीबाट पनि एङ्करिङ सिक्नु पर्ला जस्तो छ होइन? हुन्छ फ्री टाइममा. ओके, अनि सँगसँगै यो तिमीले जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पार्टिसिपेट हुँदै गर्दाखेरि चाहिँ क्लास छुट्थ्यो होला नि त, कसरी कभर गर्थ्यो? म अब गइरहेको थिएँ, क्लासेसहरू स्किप भइरहेको थियो, अनि घर आएर यही एम्बिसन गुरुको एपबाट चाहिँ अब त्यो छुटेको टपिकहरू कभर गर्थेँ, स्पेसली साइन्सको गर्थेँ, अनि अरू त त्यस्तै. ओके, भनेपछि मैले पढाएको हेरेको छ, कस्तो लाग्छ? राम्रो लाग्छ, बुझ्थेँ म, हजुर हो होइन होइन, कस्तो पढाइरह होला, योभन्दा खतरा चाहिँ हाम्रो सरले पढाउनुहुन्छ भन्दै भनेनौ नि? होइन बुझ्थेँ, एक त मलाई क्लासमा भन्दा पनि अनलाइन पढेको अलिक बुझ्छु जस्तो लाग्छ कि, अब त्यो लकडाउनको पिरियड थियो नि होइन, अरू क्लास स्किप गर्ने होइन बुझिएन भन्थेँ, म चाहिँ पुरै बुझिरहेको हुन्थेँ क्या. मलाई त अहिले लाग्छ, अहिले यो फिजिकल क्लासभन्दा चाहिँ म अनलाइन क्लासमा प्रोडक्टिभ थिएँ जस्तो लाग्छ क्या. ओके, तिमीलाई त्यसो भए 11-12 कोर्स फ्री, अनि त्यसपछि गएर मेडिकल इन्ट्रान्स हो नि है, तिमीलाई चाहिँ यहाँबाट हामी डक्टर बनाउँछौँ है, तर तिमीले सिन्सियरली पढ्नुपर्ने हुन्छ. अनि सँगसँगै काठमाडौँ आउँदै गरेकोलाई अघि पनि भन्यौ होइन, भनेपछि कोही भ्याली बाहिरबाट तिमी जस्तै आइरहेको छ, कोही छैन आफूले चिनेको भने, त्यो स्टुडेन्टहरूले चाहिँ के के कुरामा चाहिँ मेन्टली प्रिपेयर भएर आउनु पर्दो रहेछ काठमाडौँ आउँदै गर्दा? सुरुमा त बाबा मम्मी कोही चिनेको सँगसँगै आइहाल्यो होइन, तर पनि आफू चाहिँ के के कुरामा चाहिँ अवेर भएर आउनु पर्दो रहेछ, के कुरा प्रिपेयर गर्यो भने चाहिँ अलिक सजिलो हुन्छ होला काठमाडौँ बसाइ चाहिँ? अब फर्स्टमा चाहिँ अब नयाँ मान्छेहरूसँग कनेक्ट हुने सिक्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन, अब बोल्न सिक्नु पऱ्यो अलिक, अब सबैजना त आउट गोइङ हुँदैनन् नि त, अनि यहाँ नयाँ ठाउँमा आएर एडजस्ट हुनुपर्छ, नयाँ मान्छेसँग कनेक्सन बनाउनुपर्छ, अनि त्यही बोल्न अलिक मजाले होइन स्ट्रेट फरवर्ड टाइपको हुने त्यस्तो लाग्छ मलाई चाहिँ. अनि अब घरदेखि टाढा कहिल्यै गएको हुँदैन नि त, अनि खानाहरू अब त्यो सबबाट चाहिँ अब मेन्टली प्रिपेयर हुने जस्तो लाग्छ. ओके, अनि तिमीले त्यो मोबाइलमा पढ्दै गर्दाखेरि कसैले भनेन मोबाइल दियो भने त बिग्रिन्छ भनेर? एक्चुली मेरो घरमा पनि क्या, मम्मी बाबा अब फोन नहेर फोन नहेर, अब म फोनमा यस्तै के गरिरहेको हुन्थेँ नि त, कहिलेकाहीँ अब इन्टरनेटको हेल्पबाट म पढिरहेको हुन्थेँ, अनि अब मम्मी बाबा चाहिँ अब पढ्दै छिन यो चलाउँदै छ टाइपको गर्नुहुन्थ्यो क्या. अनि अनि अस्ति मैले भन्दाखेरि यहाँ आएर हजुरसँगै बसेर होला मैले भन्दाखेरि चाहिँ, अनि बाबालाई रियलाइज भएछ क्या, यो पढ्दै रहेछ यहाँ फोनबाट भनेर. अनि हामीलाई त पढ्दिनँ जस्तो लाग्थ्यो, तर पढ्दै रहेछ भन्नुहुन्छ क्या. अनि सुरुमा चाहिँ त्यही भन्नुहुन्थ्यो, बिग्रिन्छ यो त्यस्तो टाइपको भन्नुहुन्थ्यो बाबाले मम्मीले पनि. ओके, अनि सँगसँगै यो तिमीले जुन तिम्रो जुनियरहरू छ होइन, जुनियरहरू अहिले क्लास टेनमा पढिरहेको छ, उनीहरूलाई चाहिँ कसरी सुरु स्टार्टिङदेखि भर्खर भर्खर सुरु भयो नि त होइन, धेरै टाइम छ नि त होइन, अझ यो टाइममा चाहिँ कसरी प्रिपेयर गर्यो भने खतरा मार्क्स आउँदो रहेछ?
मलाई चाहिँ अब एक्ज्याक्टली अब त मान्छे मान्छे अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, बट मेरो उयोमा चाहिँ त्यस्तो प्रेसर नलिने होइन, सुरुदेखि नै मैले पुरै सुरुदेखि नै म अब पढ्ने भनेर पुरै खतरा पढेको होइन होइन, कन्सिस्टेन्सी कन्सिस्टेन्सी हो. अब मलाई छक्क पर्थ्यो क्या, अब मेरो जुन साथीहरू हुन्थ्यो नि अब कोही कोही पुरै अब सब जतिखेर पढ्ने क्या अब पढिरहेको हुन्थ्यो क्या, अब उनीहरू चाहिँ स्कुल स्किप मतलब स्कुल स्किप त के भनौँ अब कोर्स सकिसकेपछि पनि घरै बसेर पढ्थेँ होइन, सबको आफआफ्नो हुन्छ नि त. अनि म चाहिँ स्कुल जान्छु अब भनेर जान्थेँ बस्थेँ होइन, प्रोग्रामहरू हुन्थ्यो त्यही भएर पनि हो. अनि अब सुरुदेखि नै अब मजाले सर म चाहिँ क्लासमा चाहिँ फोकस मजाले सरहरूले भन्नुभएको सुन्थेँ. अनि कोही कोही बेला बुकमा नभएको कुराहरू पनि भन्नुहुन्छ नि त सरहरूले, स्पेसली साइन्समा कुन कुन टर्महरू भन्नुहुन्छ होइन, सामाजिक भयो इङ्ग्लिस भयो. अनि त्यस्तोमा चाहिँ अब म त नोट डाउन गरिहाल्थेँ क्या, पेन्सिल लिएर बस्थेँ सरले त्यो लेसनहरू पढाउनु हुँदाखेरि. सुरुदेखि नै अब त्यो ध्यान दिने अनि अब आफ्नो साइडबाट स्मल स्मल पोर्सन्स गर्दै जाने, पछि त बिग भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ. ओके, भनेपछि कन्सिस्टेन्सी चाहिँ मेन मेजर चिज हो जसले चाहिँ सक्सेसफुल होइन स्टुडेन्टहरूलाई चाहिँ जो सक्सेसफुल भएको छ तिमी जस्तो तिनीहरूको चाहिँ मेन के एट्रिब्युट भनौँ होइन, भने कि कन्सिस्टेन्सी हो. कन्सिस्टेन्टली पढ्यो भने थोरै थोरै पढे पनि पुग्छ होइन, पुग्छ दिन रात त्यो बिहानदेखि साँझसम्म. बोर्डस बस्यो कि बसेन? बसिन है, भनेको तिमी 10 बजेदेखि कति बजीसम्म हुन्थ्यो क्लास हाम्रो स्कुलमा? स्कुलमा हाम्रो फर्स्टमा चाहिँ अब सबै स्कुलले कोचिङहरू ट्युसनहरू एक्स्ट्रा क्लासेसहरू लगाउने होइन, हाम्रोमा चाहिँ लगाउनु भएन. सो हाम्रो चाहिँ पछि पुस माघतिरदेखि कोचिङ स्टार्ट भयो अनि त्यही कोचिङ जान्थ्यौँ त्यतिखेरको बेला चाहिँ. अब बिहानै 5 बजे उठो, 6 बजे गाडी आउँथ्यो त्यस्तैतिर, स्कुल गयो, क्लासेस हुन्थ्यो. अनि त्यस पछाडि म 3-4, 4:30 घर आइपुग्थेँ, त्यतिखेर त क्लासेसै हुन्थ्यो. ओके, अनि त्यसपछि चाहिँ तिमी आफ्नै तरिकाले पढ्थ्यो भनेपछि स्टुडेन्टहरूलाई फ्री टाइम हुनुपर्छ कि हुनु पर्दैन पढ्नको लागि, राम्रो ग्रेड ल्याउनको लागि? कि जस्तो नर्मली कस्तो हुन्छ भने क्लास 10 त बिहानदेखि रातिसम्मै स्कुलमा राख्ने चलन हुन्छ नि, त्यो राख्दै गर्दाखेरि चाहिँ अनि कति बेला सोच्ने भन्ने जस्तो लाग्दैन मलाई त? लाग्थ्यो अब लास्टमा चाहिँ 1 आवर चाहिँ मैले पनि लिएको थिएँ ट्युसन अब त्यहाँनिर घरमा साथीहरूसँग. अनि अब त्यो टाइममा चाहिँ तर मलाई चाहिँ हेल्पफुल नै भयो होइन, तर मेरो पर्सपेक्टिभमा चाहिँ मेरो लागि चाहिँ अब त हुन्छ नि अब आफैले पढ्दा आउँछ जस्तो लाग्छ कि, अब त्यो कोचिङहरूमा अब त्यो क्लासेसहरूमा सबैजनासँग बसेर चाहिँ म पढ्न सक्दिनँ होइन. कहिलेकाहीँ त के हुन्थ्यो भने साइन्सको यो लेसन पढ भन्नुहुन्थ्यो सरले, अब म त्यहाँ क्लासमा बसेर पढ्नै नसक्ने क्या, मलाई एकदमै काम इन्भाइरोमेन्ट चाहिने, अनि म बाहिर जान्थेँ उभिएर पढ्थेँ बरु. ओके, अनि सँगसँगै अब 11 साइन्स पढ्नुपर्ने छ होइन, तिमीले रिभ्यू लिएको भन्थ्यौ होइन आफूभन्दा सिनियरहरूसँग होइन, कति साइन्स चाहिँ कसरी पढ्ने के गर्ने होइन, के भन्छन् सिनियरहरू चाहिँ? मेरो घर छेउको अघि मैले भनेको थिएँ नि साथी दिदी हुनुहुन्छ आयुषा दिदी, अनि उहाँले चाहिँ अब त्यही सूर्योदयबाट प्लस टू सक्नुभएको, अहिले त्यही एमबिबिएसको लागि इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुहुन्छ. उहाँको अनुसार चाहिँ अब 11-12 चाहिँ एकदम मजाले पढ्नु पऱ्यो होइन, पढ्नुपर्छ अरे होइन, अब दिदीले त्यस्तो फोकस गर्नु भएन अरे, अनि अब रिग्रेट गर्दै हुनुहुन्छ अहिले. अनि हामीलाई चाहिँ सम्झाउनुहुन्छ क्या, बेलैमा राम्ररी पढ गाह्रो हुन्छ, तर त्यही कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्ने भन्नुहुन्छ सिनियरहरूले दिदीहरू. ओके, अनि कुन चाहिँ सब्जेक्ट गाह्रो हुन्छ अरे? दिदीलाई चाहिँ म्याथ्स हल्का गाह्रो लाग्ने अनि फिजिक्स गाह्रो लाग्ने. ओके, म्याथ गाह्रो भएपछि फिजिक्स अभियसली गाह्रो भइहाल्छ होइन, म्याथमेटिक्स राम्रो भएन भने फिजिक्स राम्रो हुँदैन होइन. क्लास 10 त हामीले थ्योरी चिजहरू लेखेर पनि हुन्छ, यता म्याथमेटिकल हुन्छ नि त म्याक्सिमम् क्लास 11-12 त्यो भएको भएर ठिक छ, त्यो टेन्सन पनि नल्याऊ होइन, तिमीलाई टेन्सन लिनु पर्दैन, एम्बिसन गुरुले मजाले फिजिक्स पढाउँछ होइन. ओके, अनि सँगसँगै बाबा मम्मीको आशा छ होइन एउटा होइन, सँगसँगै तिमी पढ्दै गर्दाखेरि चाहिँ कलेज भन्ने त्यो मुभीहरूतिर हेरेको हुन्छ नि कलेज लाइफ भन्ने, त्यस्तो बढी एक्साइटमेन्ट छ कि होइन म कलेजमा गएर बवाल गर्छु पढ्छु भन्ने के छ खासमा चाहिँ? मलाई चाहिँ यस्तो लाग्छ, मैले जति जे गर्नु छ 10 गरेँ,
अब चाहिँ इलेभेन टुवेल्भमा पढ्ने मात्रै हो जस्तो लाग्छ. सो त्यस्तो अब कलेज लाइफ नयाँ जर्नी फ्रिडम टाइपको हुन्छ नि, त्यस्तो केही एक्साइटमेन्ट छैन. अब सुरुदेखि नै कन्सिस्टेन्टली पढ्ने भन्ने मात्रै छ. ओके, आफन्तजनले के भन्नुभयो तिम्रो 4GPA आउँदै गर्दाखेरि? अब म त्यस्तै हुँदैन त पहिलादेखि नै, यस्तो सबैको एक्सपेक्टेसन चाहिँ थियो. तर अब पुरै अब झापाबाट एउटा मात्रै आयो भनेर चाहिँ अब उता, अब हाम्रो मूल घर चाहिँ पहाड हो नि त शङ्खसभा, अनि त्यता पनि पुरै उ त सबैजनालाई थाहा भएछ, अनि सबैजनाले प्रेज गर्दै हुन्थ्यो राम्रो गर्नु, अब अझै राम्रो गर्दै जानु, त्यस्तै फिडब्याक आयो. अनि तिमी त्यो कोर्स बुक ब्याकहरू एडिसनल बुकहरू पढ्छौ? मतलब एडिसनल भन्नाले जुन एक्स्ट्रा बुकहरू हुन्छ नि, नोभलहरू हुन्छ, एसेहरू हुन्छ, पढ्छौ? म बुकदेखि बाहेक अब नोभलहरू पढ्छु होइन, अब त्यो एसेहरू भन्दा पनि त्यही नोभलहरू नै हो. अब त्यो के तिमीलाई मन परेको नोभल भन त? मलाई एउटा एक्ज्याक्टली नै आएन, सबै राम्रो थियो नि त, धेरैवटा पढिसकेँ, अब ठ्याक्कै नामै आउँदैन दिमागमा. भनेको नेपाली पढ्छु कि इङ्ग्लिस पढ्छु कि? इङ्ग्लिस पढ्छु. ओके, नेपाली पढ्ने चान्सै आएको छैन, बट मन चाहिँ छ एउटा नेपाली बुक पनि ट्राई गरौँ भन्ने. किन नेपाली नपढे? नेपाली भएर नेपाली नपढ्ने होइन, यस्तो भयो, अब जुन बुक एभाइलेबल थियो सुरुमा इङ्ग्लिसै थियो, अब दसैँमा किने एउटा अनि पढेँ नाइन्थ क्लासमा, अनि एकदम रमाइलो लाग्यो. मतलब मलाई रिडिङहरू गर्न मन पर्थ्यो, रिडिङ राइटिङ होइन, अनि त्यो बुक मन पऱ्यो अनि पढेँ. अनि त्यही बुक कस्तो हुन्छ भने त्यही बुक अरूसँग एक्सचेन्ज गर्थेँ क्या म चाहिँ, अनि मैले त्यही बुक एक्सचेन्ज गरेर 15-16 नोभलहरू पढेँ क्या, अनि एकदम यो एक्स्ट्रा बुकहरू पढ्नु कतिको इम्पोर्टेन्ट हो? तिमीलाई के लाग्यो, तिमीलाई त्यसले के दियो कि एक्स्ट्रा बुकहरूले चाहिँ? फर्स्ट कुरा त मलाई मोबाइलदेखि टाढा राख्यो होइन. अब म चाहिँ एकदमै सिरिजहरू टाइपको हेर्थेँ, मुभीहरू हेर्थेँ, अनि त्यो नोभलहरू पढ्न थालेपछि अब नोभल खोलेँ अब त्यसमै क्या त्यो नसकुन्जेलसम्म अरूतिर अरू हेर्ने मन लाग्दैन थियो क्या, अनि सो काइन्ड अफ त्यो कन्सन्ट्रेट गर्ने एबिलिटी बढो जस्तो लाग्छ मलाई. त्यसले त झन् पढाइमा ह्याम्पर गर्नुपर्ने होइन र, किन भन्दाखेरि चाहिँ नोभलमा त एउटा हामीले एकदमै इमेजिन गरेको होइन, एकदमै हाइपोथेटिकल आइडियल इन्भाइरोमेन्ट संसारभित्र लिएर जान्छ नि त होइन. एकदम अब यता आउँदा त फेरि रियल लाइफ त फरक छ नि त होइन, होइन रियल लाइफमा त त्यही घर त्यही परिवेश त्यही स्कुल त्यही होमवर्क त्यही पढाइ होइन, त त्यहाँ चाहिँ एकदम अर्कै दुनियाँमा लग्छ नि त नोभलले होइन, सिरियसली पढ्दै गर्दा. अनि त्यो झन् एडजस्ट हुन गाह्रो हुँदैन, किन भन्दाखेरि मैले देखेको चाहिँ धेरैजना है, यो चाहिँ मैले जति पनि अलिकति सक्सेसफुल भन्नेका संसारका तिनीहरूको बायोग्राफी हिस्ट्री हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिक बढी सेल्फ हेल्प बुक भन्छ नि होइन, आफूलाई इम्प्रुभ गर्ने खालको बुकहरू, नलेज गेन गर्ने खालको बुकहरू चाहिँ अलिक बढी प्रिफर गरेर देखिन्छ. किन नोभल पढ्दैनन् भन्दाखेरि चाहिँ नोभलले चाहिँ अर्कै दुनियाँमा लगिदिन्छ अरे कि, रियालिटीभन्दा टाढा. त्यस्तो भएन कहिले? अनेस्टली भन्नुपर्दा चाहिँ अब यो टिनेज इयर्सको पनि असर होला होइन. सेल्फ हेल्प बुक 2-3 त पढेँ, बट त्यो अब रियालिटीबाट कहिलेकाहीँ एस्केप गर्न मन लाग्छ नि होइन. सो नोभलले चाहिँ त्यो प्लेटफर्म टाइपको प्रोभाइड गर्थ्यो जस्तो लाग्छ क्या, अब पुरै कोही कोही बेला नराम्रो लाग्ने होइन, अब पुरै मन नलाग्ने त्यस्तो टाइपको हुँदा चाहिँ अब नोभल पढ्दाखेरि चाहिँ पुरै रिफ्रेस टाइपको हुने म होइन एकदम, अनि मलाई इमेजिनेसन गर्न चाहिँ एकदमै मनपर्छ नि त, अनि सो त्यही भएर होला त्यस्तो ह्याम्पर पनि गरेन. ओके, म त्यो त रिजल्ट पनि देखाइरहेको भन्नु भन न होइन, त्यो 4GPA होइन के डिस्टर्ब गर्नु, 5 आउँदैन होइन. ठिक छ, ओके. अनि सँगसँगै अब तिमी अब 11 पढ्दै गर्दाखेरि पक्कै पनि काठमाडौँको कुनै एउटा कलेजमा तिमी पढ्छौ होइन, होप होइन पढ्नु पऱ्यो होइन, त्यसको लागि अब सहयोग गर्नलाई धेरैजनाको लागि पढ्नु भएको छ. त्यसमाथि तिम्रो 4GPA छ आफैमा यो एकदम राम्रो स्कोर हो. सँगसँगै यो तिमीले चाहिँ तिमीले फिजिकल पनि पढ्यो डिजिटल पनि पढ्यो होइन, डिजिटल आवश्यक हो कि होइन, के हो खासै तिमीलाई के लाग्छ खासमा? मलाई चाहिँ डिजिटल आवश्यक हुने जस्तो लाग्छ. मैले अघि पनि भने नि होइन, म फिजिकलभन्दा अनलाइनमा अलिक प्रोडक्टिभ हुन्छु भनेर. सो मेरो पर्सपेक्टिभमा चाहिँ त्यो अहिलेको निडै हो जस्तो लाग्छ. किन नि त्यस्तो? अब यसो हो नि त होइन, सब
सबै अब स्कुलमा पुरै क्वालिटी एजुकेसन त प्रोभाइड गर्नुहुन्न नि त होइन. अब त्यो कुनै कुनै अब राम्ररी न मतलब कोही कोही स्कुल त्यस्तो पनि हुन्छ. अनि अब त्यस्तो त्यहाँनिर पढ्न चाहने स्टुडेन्टहरूको लागि अब एउटा प्लेटफर्म छ भने त्यो त धेरै राम्रो भयो नि त होइन. सो मलाई त त्यस्तै लाग्छ सबै. ओके, अनि सँगसँगै अब फ्यामिली कन्डिसनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि थोरै कम्प्रोमाइज पनि गर्नुपर्नु सक्छ नि त होइन. कसै कसैले चाहिँ कम्प्रोमाइज तिमी ल ठिक छ तिम्रो चाहिँ अब तिमी झापाबाट काठमाडौँ आउन सफल भयो होइन कारणवश होइन केही कारणवश, तर सबै स्टुडेन्टहरूको त त्यो पोसिबिलिटी हुँदैन होइन होइन. सबैले त्यो एफोर्ड गर्नु पनि सक्दैन. ती स्टुडेन्टहरूलाई चाहिँ भ्याली बाहिर बसेर पनि होइन पढ्न सकिन्छ भन्ने कुराको लागि चाहिँ के कुराले चाहिँ सपोर्ट गर्छ होला? यस्तै डिजिटल प्लेटफर्महरूले धेरै हेल्प गर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ. अब स्कुल अब बिहान त्यहाँ जस्तो जुन कलेज छ त्यहाँ गएर पढ्ने, सरहरूले के भन्नुहुन्छ सुन्ने, अनि आफै पढ्ने होइन. अनि त्यस पछाडि अझै हेल्प गर्नको लागि अर्को मिडियम पनि भयो भने त झन् राम्रो हुन्छ नि त है. सो मलाई चाहिँ लाग्छ जहाँ बसेर पढे पनि आफूले पढ्ने हो होइन. अब मलाई त्यही लाग्छ पर्सनली चाहिँ. अब काठमाडौँ आएर अब आएँ भन्दैमा अब म पुरै खतरा हुने पनि होइन होइन. अब त्यो आफूमा भर पर्छ नि त होइन. अनि यस्तो केसेसमा चाहिँ अब यस्तो डिजिटल प्लेटफर्महरू भयो भने अनि अब त्यो गाइड गर्ने मान्छेहरू हुनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ. त्यही काठमाडौँ पढ्न पाएन भने रिग्रेट हुन्छ कि हुँदैन तिमीलाई? हुन त हुन्छ होला. अघि भनेको थिएँ नि रोड म्याप, रोड म्यापमा थोरै चेन्जेस हुन्छ होइन. तर पनि मेन लक्ष्य जुन छ त्यो मेन लक्ष्यमा चाहिँ तिमी पुग्न सक्छौ नि त होइन. किन भन्दाखेरि भ्याली बाहिर बसेर मजाले मेडिकल इन्ट्रान्समा, इन्जिनियरिङ इन्ट्रान्समा लगायतका इन्ट्रान्स एक्जामिनेसनहरू क्र्याक गरेर स्कलरसिपमा आइएम पढेका होइन राम्रो राम्रो होइन पोलचोक पढेका कुराहरू चाहिँ इक्जाम्पलहरू प्रशस्तै छ होइन. अल्टिमेटली पढ्ने भनेको तिमीले पनि अघि भन्यो सेल्फ स्टडी नै हो नि त होइन. अल्टिमेटली हामी जति एज अ टिचर हामीले त मलाई लाग्छ हामी गुरुहरूले त सिलेबस मात्र दिने हो कि होइन, यहाँदेखि यहाँसम्म पढ्ने. अनि कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ तिमीहरू र हाम्रो बिचको डिफ्रेन्स के हो भन्दाखेरि हामी चाहिँ कुनै चिज आधा घन्टामा पढ्यो भने बुझ्छ होइन, तिमीहरूलाई एक घन्टा लाग्ला डेढ घन्टा लाग्ला. अल्टिमेटली बुझ्नु चाहिँ तिमीहरूले बुझ्ने पनि त्यही हो, हामीले पनि बुझ्ने त्यही हो. भनेपछि अल्टिमेटली तिमीले आफ्नो सेल्फ स्टडी गर्यो भने चाहिँ पक्कै पनि भ्याली बाहिर पढ्दा पनि खासै फरक पर्दैन. ओके, अनि सँगसँगै बाबा मम्मीको सपना पुरा गर्नु छ, आफ्नो सपना पुरा गर्नुपर्नेछ होइन. यो सपना पुरा गर्नु गर्ने कुराले चाहिँ कतिको बोझ क्रिएट गर्छ अरूले? जस्तै म जेसुकै होस् भनेर फ्रीली पढ्न पाएको भए हुन्थ्यो, अथवा मैले सपनै नदेखेर आनन्दले बिन्दास तरिकाको कलेज लाइफ बिताउन पाएको भए नि हुन्थ्यो, अथवा यो टपरको एउटा बर्डन हुन्छ नि फोर जिपिएको बर्डन कतिको भारी भइरहेछ खास. फोर जिपिएको बर्डन भन्दाखेरि पनि त हुन्छ नि अब त्यो सानैदेखि यस्तो टपर नभएको भए हुन्थ्यो, लाइक नर्मल टाइपको भएको भए हुन्थ्यो जस्तो चाहिँ कति मोमेन्टमा चाहिँ मलाई लागेको छ क्या. अब आफ्नो प्यारेन्ट्सले गर्ने एक्सपेक्टेसन्स होइन, टिचर्सले राख्ने एक्सपेक्टेसन्स एकदमै हाई हुन्छ क्या. अनि अब त्यो कोही कोही बेला मिट गर्न नसक्दाखेरि चाहिँ अब जुन त्यो फेस गर्नुपर्छ नि सिचुएसन एकदमै कस्तो लाग्छ क्या. अनि त्यो केसेसमा चाहिँ बरु नर्मल टाइपको भएको थियो भने एभरेज टाइपको होइन, बरु आफै आफ्नै सुरमा पढ्थेँ केही गर्नु पर्दैन थियो जस्तो पनि लाग्छ कहिले काहीँ. सो बर्डन चाहिँ हुन्छ क्या, हेर्दा चाहिँ राम्रो लाग्छ. जस्तो कि अब मेरो साथीहरूले भन्थ्यो क्या अब सिका अब त फर्स्ट प्राइज, अब घरमा त पार्टी होला होइन, अनि अब के किनिदिनुहुन्छ. नर्मल थियो क्या, घरमा त केही किनिदिनु हुँदैन मतलब लाइक त्यही भन् त्यतिखेरको टाइममा. अनि एकदमै अझै एक्सपेक्ट पनि गर्नुहुन्थ्यो क्या. अनि अब कुनै कुनै केसेसमा चाहिँ अब म्याथमा 90 अब मेरो हाइएस्ट आएन भने अब घरमा चाहिँ किन यसमा ल्याइनस् भन्ने क्या. अब पर्सेन्टेज ओभरअल राम्रै आए पनि किन यसमा ल्याइनस् टाइपको क्या. अनि त्यही भएर चाहिँ बर्डन नै फिल हुन्छ कहिलेकाहीँ चाहिँ होइन. त्यो गर्दै गर्दै सँगसँगै फोर जिपी आएको भने हा होइन, भोलि त्यो एक्सपेक्टेसन मिट गर्न सकिएन भने होइन भन्ने टाइपको पनि हुन्छ. त्यसमाथि यति धेरै पपुलर भइराखे हा होइन, होइन पपुलर हुँदा चाहिँ कस्तो फिल हुँदो रहेछ? किनभने त तिमी चाहिँ अब राम्रो स्कोर ल्याएको भएर हामी खोजे हो नि त होइन, भनेको यदि फोर जिपिए नआएको भए त हामी खोज्दैनौँ होला फेरि. हो त्यही हो, बट पर्सनली चाहिँ मलाई पुरै त्यस्तो
ऊ त गरेको चाहिँ मन पर्दैन होइन, बट अब भए अब फोजी पे आएर अनि हुँदा चाहिँ अब एकदमै राम्रो लाग्ने क्या. अब बाहिर जाँदाखेरि पनि उसको फोजी पे आएको भन्दै क्या, अनि जस्तो लाग्ने हो कि होइन होइन, यस्तो गरे नि पक्कै पनि मलाई यसको फोजी पे आएको भने जस्तो लाग्ने हो कि, कहिले काहीँ चाहिँ त्यस्तो पनि हुन्छ, कोही कोही बेला त लाग्यो पनि होला, बट मोस्ट अफ द टाइम सुन्थेँ क्या. अब गएँ अब त्यो ठाउँबाट पास भयो अनि भन्नुहुन्थ्यो अनि खुसी लाग्थ्यो. अरूभन्दा पनि मम्मी बाबाको प्राउड फेसेसहरू देख्दा चाहिँ सायद राम्रै भयो होला, राम्रै गरेँ मैले जस्तो लाग्छ. तिमी सिङ्गल चाइल्ड होइन, सिङ्गल चाइल्डहरू त एकदम पुलपुल्ले हुन्छन् एकदमै होइन भन्ने टाइपको हुन्छ नि, त्यस्तो छैन घरमा गाली गर्नुहुन्छ कि गर्नु ल बाबा मम्मीले गर्नुहुन्छ हो किन के गर्दा. म असले चाहिँ यही पढाइकै रिलेटेड कुरामा गाली खान्छु होइन म, अनि त्यही हो अरू त सब ठिक छ. ओके, अब तिम्रो जुन करियर पाथ छ, तिम्रो जुन रोड म्याप छ, त्यो रोड म्याप चाहिँ सफल होस् एकदमै होइन, त्यो रोड म्याप अनुसार जाओस्, मेडिकल इन्ट्रान्समा नाम निकालेर तिमीसँग हामी एसी पछि पनि यसरी इन्टरभ्यू लिएका थियौँ, अब तिमीले नाम निकाल्यो स्कलरसिपमा नाम निकाल्यो र तिमीसँग हामी फेरि पनि इन्टरभ्यू लिन चाहन्छौँ भनेर फेरि फोन गर्नु पाइयोस् होइन, त्यो इन्टरभ्यू लिन पाइयोस्. सँगसँगै तिमी इलेभेनदेखि नै तिमीलाई चाहिँ हामी गाइडेन्स गरौँला होइन, डिजिटल्ली चाहिँ कति सकिन्छ त्यो सबै गाइडेन्सहरू हामी गर्छौँ. सुरुदेखि नै तिमीलाई मेडिकलको जर्नीमा साथ दिने हिसाबले हामी पक्कै पनि सहयोग गर्छौँ होइन, किनभन्दा तिम्रो एउटा ड्रिम छ, तिम्रो रोड म्याप छ होइन, सबैभन्दा ठुलो कुरा त्यो रोड म्यापमा होइन सफल हुन हुनको लागि चाहिँ तिमीलाई के सहयोग गर्नुपर्छ, एम्बिसनको रूप परिवारले तिमीलाई अभ्यासले सहयोग गर्नेछ होइन. तर तिम्रो मेन भनेको के भन्दाखेरि अब फोजिपी आयो सक्यो कि, अब चाहिँ अब चाहिँ अब इलेभेन आइसकेपछि सबै फ्ल्याट हो, तिमी जुन साइन्स कलेजमा पढ्छौ तिमीलाई पढाउने सरहरू र होइन र अरू साथीहरूलाई जसको कम जिपिए आएको छ उहाँहरूलाई पढाउने सरहरू सेम, करिकुलम सेम, इक्जामिनेसन सिस्टम सेम, टाइम फ्रेम सेम, अब तिम्रो जुन क्लास टेनसम्म जुन कन्सिस्टेन्सी मेन्टेन गरेको थियो त्यो कन्सिस्टेन्सी मेन्टेन गर्यो भने फेरि पनि फोर जिपिए गरेन भने चाहिँ फेरि यसले चाहिँ केही पनि दिँदैन होइन. अनि अर्को कुरा अघि पनि भन्यो, दिदीहरूसँग तिमीलाई कन्सल्ट गरिरहेछौ होइन, होइन साथीहरूसँग कन्सल्ट गरिरहेछौ होइन, सिनियरहरूसँग रिभ्यू लिँदै गर्दा पनि के देखिन्छ भन्दाखेरि सुरुदेखि पढेन, कन्सेप्ट लिएर पढेन भने त गाह्रो हुन्छ होइन, मेडिकल इन्ट्रान्समा नाम निकाल्न गाह्रो हुन्छ भन्ने त्यो थाहा छ, त्यो त्यो हिसाबले चाहिँ तिमी त्यसरी पढ्नु होइन. बोझ हुन्छ अभियसली फोजी दिएको, तर बोझको रूपमा नलिनु होइन, यो रेस्पोन्सिबिलिटी छ तिमी माथि ठुलो होइन, काँधमा जिम्मेवारी छ, यो जिम्मेवारीलाई चाहिँ वहन गर्नुपर्ने हुन्छ होइन. त्यो त्यो हिसाबले चाहिँ तिम्रो सफलताको शुभकामना दिन चाहन्छु एम्बिसन गुरुको फ्यामिलीको तर्फबाट पनि. अनि सँगसँगै अब एउटा गिफ्ट पनि दिन्छु ल म तिमीलाई है, तिमीलाई चाहिँ यो एउटा थमस एम्बिसन गुरु लेखेको ल एउटा यो गिफ्ट, थ्याङ्क यू सो मच. अर्को तिमीलाई म पेन दिन्छु राम्रोसँग लेख्नु पढ्नु होइन, अनि यो चाहिँ एम्बिसन गुरुको टी सर्ट पनि तिमीलाई गिफ्ट भयो है. ओके, अर्को चाहिँ डायरी त्यो रोड म्याप र यसमा राम्रोसँग लेख्नु होइन है, हरेक दिन त्यो रोड म्याप चाहिँ नभए अब जहाँ तिमी जसरी पढ्छौ त्यो पढ्दै गर्दाखेरि चाहिँ त्यो रोड म्यापलाई चाहिँ भित्तामा टाँच्नु पऱ्यो, हरेक दिन सम्झिनु पऱ्यो म के का लागि पढ्न आएको, के का लागि स्ट्रगल गरेको, फ्यामिलीले के को लागि सपोर्ट गरिरहेको छ, फ्यामिलीले के को लागि सेक्रिफाइस गरिरहेको छ, त्यो चाहिँ भित्तामा मजाले लेखेर बस्नु पऱ्यो होइन. फ्यामिली फ्रेन्ड्स होइन टिचर्स, हामी हामी पनि छौँ, एम्बिसन गुरुले पनि याद लेखेकै छ, याद आइहाल्छ. ओके, अनि ल अब लास्टमा चाहिँ के भन्न चाहन्छौ आफ्नो साथी गाउँ समाज ठाउँ जुनियर के छ ल भन त, तिमी त एङ्कर स्पिच दिन्छौ ल छोटो स्पिच दियौ त ल लास्टमा चाहिँ. स्पिच भन्दा पनि ग्रेटिट्युड एक्सप्रेस गर्छु है, हजुरले अघि भन्नु पनि कन्सेप्ट लिने भनेर, अनि ठ्याक्कै त्यतिखेर चाहिँ मेरो माइन्डमा हाम्रो अप्सनल टिचर आउनुभयो क्या पुण्य सर, उहाँले चाहिँ जहिले पढाउँदाखेरि अब त्यो एक्सर्साइजमा लिमिटेड क्वेसन हुन्छ नि अप्सनलको, त त्योभन्दा पनि एकदम यो क्वेसनलाई चाहिँ कसरी दिन सक्छ अझ, कसरी घुमाएर दिने, कन्सेप्ट लियो भनेर हामीलाई अगाडिको अप्सनलमा त्यो जुन कन्सेप्ट हुन्छ नि, जस्तो कि कोअर्डिनेट ज्योमेट्री भयो होइन, त्यहाँ लाइन पेयर अफ लाइन भयो होइन, अब त्यसको पनि पुरै डेफिनेसनहरू होइन, पुरै यो कन्सेप्ट एक्चुली यो फर्मुला मात्रै रट्न नभएर फर्मुला चाहिँ कसरी त्यो आयो भनेर पनि सिकाउनुहुन्थ्यो क्या. अनि यसो भन्नुहुन्थ्यो पछि गएर तिमीहरूलाई याद आउँछ अहिले यस्तो भए पनि भन्नुहुन्थ्यो क्या, अनि अहिले आउँछ क्या सर एक्ज्याक्टली कन्सेप्ट दिनुभएको रहेछ हामीलाई भनेर. अनि
हाम्रो एउटा होमनाथ सर भन्ने हुनुहुन्थ्यो, मेरो चाहिँ इन्टर्नल इक्जाममा त्यति कहिलेकाहीँ एक्सपेक्ट गरेको मार्क्स नआउँदा चाहिँ उहाँले अहिले जस्तो आए पनि अब यसो भन्नुहुन्थ्यो क्या, अब तैँले 20 रुपियाँ एक्सपेक्ट गरिराख्दाखेरि कसैले तँलाई 50 रुपियाँ दियो भने त कति खुसी हुन्छस् भन्नुहुन्थ्यो क्या. अनि सो योपालि चाहिँ मैले एसीमा नेपालीमा सायद ए आउँछ होला भनेर एक्सपेक्ट गरेको थिएँ क्या, अनि ए प्लस आयो नि त. अनि ठ्याक्क सरले भन्नुभएको याद आयो क्या, लाइक फाइनलमा म्याटर गर्ने रहेछ. मतलब भनेको ट्रेनिङमा चाहिँ आर्मीलाई चाहिँ एकदम ट्रेनिङ गर्ने बेला एकदम एक्सट्रिम ट्रेनिङ गराउँछ नि, किनभने वारमा चाहिँ जितियोस् भनेर. होइन हजुर, त्यस्तै टाइप अब लाइक हुन त जिपिए त्यत्रो पनि म्याटर गर्दैन होइन, बट अब राम्रो आयो एप्रिसिएट गर्नुपर्छ होइन, अब लाइक जति मेहनत गरेको थियो त्यो आयो, सो ह्याप्पी छु. अनि अरू सरहरू पनि एकदम सपोर्टिभ होइन, सब कन्सेप्ट दिन खोज्नुहुन्थ्यो. झन् हाम्रो स्कुल सिद्धार्थले त मलाई लाग्छ यो जुन कन्फिडेन्ट टाइपको बिल्डअप मतलब हल्का कन्फिडेन्स हुन्छ नि, त्यो चाहिँ स्कुलले गर्दा आएको जस्तो लाग्छ क्या मलाई. अब त्यो प्रोग्रामहरूमा जाने अगाडि बढ्न भन्ने हामीलाई ट्रेनिङ पनि प्रोभाइड गर्नुभएको थियो होइन, सो आज जे छु काइन्ड अफ त्यसमा स्कुलको पनि ठुलो हात छ जस्तो लाग्छ होइन, अपर्च्युनिटिजहरू एकदम धेरै दिनुभयो. अनि अरूको चाहिँ हुन्छ नि फ्रेन्ड सर्कल अब त्यो बिगार्ने टाइपको हुन्छ भन्छन् नि होइन, मेरोमा चाहिँ म त्यो जान्ने अनि अर्को एकजना थियो अञ्जली भन्ने, अरू सब चाहिँ हामी त्यस्तै त्यस्तो खतरा नै होइन बट राम्रो पढ्ने टाइपका नै थिए. अनि मेरो फ्रेन्ड सर्कलले चाहिँ मलाई जहिले क्या अगाडि बढ्ने मोटिभेट गर्ने होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुँदैन मलाई आफैमा कन्फिडेन्ट फिल हुँदैन थियो क्या, अब यो प्रोग्राममा जान आँट्दाखेरि अँ म सक्दिनँ टाइपको लाग्थ्यो क्या. त्यतिखेर चाहिँ साथीहरूले एकदमै पुस गर्ने क्या, जा ट्राई गर भनेर, अनि लास्टमा ट्राई गर्दा चाहिँ फेरि राम्रै हुन्थ्यो. अनि सो फ्रेन्ड्सहरूलाई पनि म एकदम थ्याङ्क यू भन्न चाहन्छु होइन, हाम्रो ग्रुप छ 7 जनाको एकदमै मिल्ने, अनि सायद मिस गरिरहेका छन् होला मलाई, म छुइनँ नि त. अनि त्यसपछि अब फ्यामिली त एकदमै सपोर्टिभ होइन, जे छु उहाँहरूले गर्दा छु जस्तो लाग्छ मलाई. अनि अब उता गाउँको साथीहरू पनि एकदमै होइन, सिनियर पनि एउटा दिदी हुनुहुन्थ्यो, उहाँले एकदम सपोर्ट गर्नुभयो, गाइड गर्नुभयो. एसीको बेला आउन आँट्दाखेरि चाहिँ ला अब मेरो राम्रो हुँदैन, मेरो यो बिग्रियो भन्दै जान्थेँ क्या म. अनि दिदीले चाहिँ होइन गर न, तिमीले राम्रो गरेको छौ जस्तो लाग्छ भन्नुहुन्थ्यो, सो एकदम हेल्प गर्नुभयो. अनि जुनियरहरू पनि एकदमै माया गर्ने है मलाई, अनि म पनि त्यस्तै सबैसँग मिल्थेँ, अनि सरहरू पनि. सो ओभरअल म चाहिँ सबलाई थ्याङ्क यू भन्न चाहन्छु. अनि सबैभन्दा ठुलो हात त मेरो आफ्नै छ भने म आफूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि होइन, त्यो कन्सेप्ट टपिकको लागि हो तिमीलाई भनेको के, तिमी आफूले आफैलाई कि हाम्रो लागि पनि के अरे यो सबैभन्दा ठुलो हात चाहिँ मेरो हात छ भनौँ, मेरो आफैलाई थ्याङ्क यू भन भन्न खोजेको. ओके ल, अब चाहिँ तिमीसँग फेरि अर्को एउटा पोडकास्ट हुन्छ, त्यो पोडकास्ट चाहिँ तिमीले मेडिकलमा नाम निकालेर स्कलरसिपमा नाम निकालिसकेपछि यो रेकर्ड गरेर राख्छु होइन, फ्रेसमै नाम निकाल्नुपर्छ, रिपिटर्स भएर होइन 12 दिइसकेपछि जुन फर्स्टमै आउने इक्जाम छ नि त्यसमा चाहिँ तिम्रो चाहिँ स्कलरसिप कोटामा चाहिँ नाम देख्न पाइयोस्. फर्स्ट चाहिँ मैले तिम्रो नाम खोज्छु, त्यहाँ भेटेन भने चाहिँ फोन गरेर तिमीलाई गाली गर्छु हुन्छ. ओके, एकदम गाली नखाने ट्राई गर्छु ल. ओके ल, ओके, थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू, नमस्ते.